Hello guys, good morning. अहिले बिहानको दाइको 6:05 भयो। So आज हामी जान लागेको ठाउँ चाहिँ बिसङ्खुनारायण। So त्यहाँ एउटा मजाको क्लिफ छ अरे साथीहरूले भनेको। So let's see guys. हात्तीवन आइपुग्यो। बब्बाल चिज नि बाडेगाउँबाट अलिकति माथि अनि यहाँबाट चाहिँ लेफ्ट। अब चाहिँ ड्रोन अराउन्ड टक्क बाइक फलो मोडमा हेरौँ। This is the place, Bisankhunarayan. From idiot sort of. Awesome, say. So हामीले ड्रोन उडाउँदै एउटा भ्याली देखेँ अनि नजिकै जस्तो लाग्यो। सो गएर हेरौँ न त भनेर विचार गर्यो। दाइ माथि होटलहरु के छ? माथि होटलहरु के छ? कति माथि छ? एकदमै भोक लाग्यो। अब केही खाऊँ अनि पछि हाम्रो यो ललितपुर जिल्ला चाहिँ गोदावरी नगरपालिका 2 नम्बर वडा कोटडाँडा। कोटडाँडा भन्नाले कोट घर यो मौलो सहित भएको अब चाहिँ यो राष्ट्रिय चाहिँ बजेटसम्म आउँछ। यो दसैँको कालियाद्री पूजासम्म हुन्छ र पर्यटकीय क्षेत्रको लागि एकदमै राम्रो। नगरकोट भन्दा पनि अब चाहिँ राम्रो भ्यू देखिने ठाउँहरू हो र यहाँ खाना बस्नको होमस्टे अब चाहिँ यस्तो पनि अब चाहिँ व्यवस्था छ। पनि एकदम रमणीय अब चाहिँ देख्ने ठाउँ हो यो। अब पर्यटकहरू चाहिँ भित्राउनलाई पनि अब चाहिँ पर्यटन क्षेत्र घोषित गरेर अब चाहिँ यहाँ पर्यटक भित्राउनलाई अब चाहिँ पहल कदमी अब चाहिँ हुँदैछ गाउँबाट। बिस्तारै होला त्यो आफ्नो ठाउँ छ। भइ नै हाल्छ, नहुने कुरै भएन। अब आन्तरिक पर्यटकदेखि लिएर अब चाहिँ बाह्य पर्यटक सबै रहेछ। एकदमै राम्रो भ्यू देख्ने ठाउँमा चाहिँ स्वच्छ वातावरण भएको कारणले गर्दा चाहिँ निकै राम्रो